प्रस्तुत गरिसकेपछि धन्यवाद सभासम्म गर्न पाएन भनेको धन्यवाद ज्ञापन पनि गर्न पाएन, संसद अवरुद्ध भयो, यस्तै ताल हो भने यो सरकार कति समय टिक्छ अनि यी कुराहरू अब के हुन्छ भन्ने कुराहरू नि अस्थिरतै अस्थिरतामा जेलिएको छ। बरु अर्को एउटा चाहिँ मैले आज न्युजमा पढेको थिएँ, बरु अहिले जुन जसले सेभन हेरिरहेको थियो उसको सट्टा चाहिँ बरु अर्को मान्छे पठाउने भयो, उसले काम गरेन त्यही भएर अर्को नयाँ मान्छे पठाउने भयो भन्ने चाहिँ सुनिरहेको थिएँ मैले। त्यतातिर चाहिँ बरु आशावादी हुन सकिन्छ। नीति तथा कार्यक्रम भनेको यो एउटा कर्मकाण्डी हो, ल्यायो एउटा परम्परा गर्नुपर्ने काम थियो गर्यो, अब यो पनि यसमा अब छलफलका कुरा हेर्ने कुरा यो केही पनि छैन। मैले त सामान्य रूपमा लिएको छु यस्तो यो हो यति राम्रो आयो यो नै गर्यो यो नीति तथा कार्यक्रमले चाहिँ हामीलाई यो नै सपोर्ट गर्ला भन्ने चिज चाहिँ मैले चाहिँ केही पनि भेटा छैन यो सबै कर्मकाण्डी। त्यसो भए चाहिँ सेभेनको अध्यक्षको एपोइन्टमेन्ट त 17 गतेसम्मलाई स्थगित भयो भन्ने कुरो पनि आछ। यो अब के नमिलेर हो कि अथवा त्यो मान्छेले काम नगरेर हो कि यो धितोपत्र बोर्ड अध्यक्षको नियुक्ति प्रक्रिया चाहिँ जेठ 17 गतेसम्म अघि नबढ्ने भनेर अझै 17 दिन किन भनेर एउटा क्वेसन आएको छ। यसमा चाहिँ के छ यस्तो यो भित्र चाहिँ के छ यो एलेक्स सरले केही बुझ्नु भएको छ भने यसो सेयर गर्नुहोस् न सञ्जुजी एलेक्स सर। मैले बुझे अनुसार त्यो अर्थमन्त्री त्यो प्रक्रियामा असन्तुष्टि अर्थमन्त्रीको भएर लम्बिएको भन्ने कुरा बुझेँ मैले चाहिँ, होइन अब कुनै बिजनेस हाउसहरू अथवा कुनै एउटा बिजनेस फ्यामिलीहरूले सपोर्ट गर्ने टाइपको मान्छेहरू भए फेयर भएनन् भन्ने टाइपको अर्थमन्त्रीको बुझाइ भयो, त्यही भएर त्यो प्रक्रिया लम्बियो भन्ने कुरा मेरो बुझाइ हो, होइन। अनि अब त्यो कामहरू गर्नको लागि अर्थ मन्त्रालयको जुन प्रतिनिधि हुन्छ त्यो अध्यक्ष नभएको खण्डमा चाहिँ त्यो अर्थ मन्त्रालयको प्रतिनिधिले अध्यक्षको रूपमा काम गर्ने भनौँ न काम चलाउ टाइपको हुने भन्ने कुरा पनि थियो। अब खोइ त्यसमा चाहिँ हाम्रो मरासिनी सर जानुभएछ, अब यो मधुकुमार मरासिनी चाहिँ जानुभएको रहेछ। अब कस्तो रहेछ भने यो अध्ययन समितिको एउटा अर्थ सचिव चाहिँ हुनुपर्ने व्यवस्था छ, त्यो अनुसार ऐनले नै अर्थ सचिव माग गरेको हुनाले जो बहालवाला छ उही नै सदस्य हुने छनौट समिति सचिवालयले बताएको पनि छ, होइन। अब समितिमा अर्थ मन्त्रालयका वित्त व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव नारायण प्रसाद रिजाल चाहिँ सदस्य सचिवका रूपमा थिए र उनी चाहिँ सरुवा भएर मरासिनीको ठाउँमा आएको र उनी चाहिँ प्रधानमन्त्री निवासमा चाहिँ सरुवा भएको भनेर आएको छ है धेरै जसो चाहिँ। अलि स्पेसिफिक भएन कि आज, अब आजको नराम्रो भन्दा त हाम्रो लागि केही न केही पुँजी बजार भनेर एउटा शब्द राखिदिए त्यो राम्रो अब कृषिको बारेमा कति बोले लो हेर्नुहोस्, कृषिका आजको त्यो नीति कार्यक्रममा आदि त कृषिको मात्रै थियो होला जस्तो लाग्छ मलाई, होइन। पशु पक्षी बिमा अथवा यो कृषिलाई यसरी गर्ने उसरी गर्ने बिमा बाली यो बाली त्यो भनौँ न देशको अधिकांश तपाईँको ट्याक्स तपाईँको इन्कम धानेकै कृषिले पनि छ, होइन। कृषि क्षेत्र परम्परा पनि हो, यत्रा जमिन जग्गाहरू चाहिँ बाँझो बसेका छन् त्यसलाई त फर्स्ट प्रायोरिटी दिनैपर्छ, किनकि नेपाल एउटा कृषिमा उद्यमशील एउटा कृषिमा आत्मनिर्भर भन्ने चाहिँ बनाउनु पर्ने नै छ यिनीहरूलाई, होइन। कृषिमा चाहिँ एउटा राम्रो यिनीहरूले गरेर देखाउनु पर्ने अवस्था छ। अब कृषिमा आत्मनिर्भर हुने धेरै घर परिवार धेरै समुदाय पनि छ, होइन। त्यही अनुसार अब विभिन्न तपाईँको स्थानीय सरकार भनेको छ प्रदेश सरकार भनेको छ, अब त्यो अनुसारले चाहिँ विभिन्न तपाईँको कृषि सम्बन्धी प्रधानमन्त्री कृषि परियोजना प्रधानमन्त्री कृषि कार्यक्रम भनेर चलाएका छन्, होइन। विभिन्न चाहिँ त्यहाँ तपाईँको कृषिहरूलाई कृषिमा काम गर्ने जस्तै किसानहरूलाई चाहिँ विभिन्न सहुलियतहरू पनि दिइरहेको अवस्था छ, होइन। त्यसलाई निरन्तरता दिनलाई लागि भए पनि यो कृषिमा चाहिँ राम्रो गर्नुपर्ने यिनीहरूलाई बाध्यतात्मक पनि छ, बाध्यता पनि छ, होइन। अब त्यही किसानहरूले भोट दिएर उनीहरू जितेर ठाउँमा पुगेका छन्, भोलि त्यही मान्छे चाहिँ भोट माग्नलाई त्यही घर परिवारमा जाँदा त उनीहरूले त भन्छन् नि ती सबै कुराहरू, त्यही भएर पनि कृषिमा चाहिँ प्रायोरिटी नै दिएको देखिन्छ अहिले पनि।
होइन त्यो ठिक हो, कृषिमा गरेको त्यो एकदमै राम्रो कुरा हो होइन, इभन कृषिलाई आधुनिकीकरण गर्नु, त्यो टेक्नोलोजीहरूको युज गर्नु त्यो चाहिँ राम्रो कुरा हो। मैले भन्न खोजेको कुरा के मात्रै हो भन्दाखेरि, कृषिलाई जसरी इलेबोरेट गरेर दियो त्यसमा सेयर बजारको यो पुँजी बजारको बारेमा नि दुई चारवटा कुरा अरू थपिदिएको भए अलि राम्रो हुन्थ्यो भन्न खोजेको मात्रै हो मैले चाहिँ। त्यही त, त्यो सेयर बजारलाई पनि विभिन्न तपाईँको यो यो समस्या छ यसलाई चाहिँ समाधान गर्छौँ भनेर त्यो सेयर बजार शब्दभन्दा पनि त्यो भित्र पनि गएर त्यसका हाँगाहरू चाहिँ केराइदिएर त्यो लेखिदिएको भए चाहिँ अझ स्पष्ट हुने थियो, हामी आत्मविश्वास एउटा छुट्टै एउटा आशाको आशा गर्न लायक हुने थियो, तर त्यो चाहिँ भएन, जस्ट एउटा पुँजी बजार भनेर मात्रै लेखिदियो। तर त्यो पुँजी बजारभित्र कस्ता समस्याहरूलाई हेर्ने हो, कस्तोलाई चाहिँ समाधान गर्ने हो, कस्तोलाई चाहिँ व्यवस्थापन गर्ने हो, कस्तोलाई चाहिँ एकीकृत गर्ने हो, त्यो चाहिँ अलिकति क्लियर भएन भन्ने चाहिँ कुरो हो एलेक्स सर होइन, तपाईँले भन्नुभएको त्यो पनि होला। अब सरस्वती हेर्दा तपाईँको कृषिमा पनि राम्रै चाहिँ नीति तथा कार्यक्रम देखिएको छ, अब यसलाई कतिको अब इम्प्लिमेन्ट गर्न सकिन्छ, कतिको चाहिँ अब काम गर्न सकिन्छ भन्ने कुरो त अब पछिल्लो दिनमा देखिहाल्ला। है, हाम्रो नवराज सरले भनेको जस्तै कर्मकाण्डमा मात्रै सीमित हुने हो कि अब यो काम पनि गरेर देखाउँछ त्यो त हेर्ने नै कुरा भइहाल्यो। अनि यतिसम्म कि नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदाखेरि धन्यवाद समेत दिन नपाइएको यो अवस्थामा चाहिँ अब सरकार पनि कतिन्जेल ठिक छ भन्नेमा पनि एउटा धुरुम धुरुमै रहेको अवस्था चाहिँ देखिन्छ होइन एलेक्स सर? सही हो, त्यो कुरा चाहिँ हाम्रो देशको त्यही हो कि, अब हाम्रो राजनीति नै अस्थिर छ होइन, फेरि त्यो ठुलो इस्यु पनि होइन कि, अब त्यो एउटा रवि लामी छाने भन्ने अब दुईवटा कुरा देखिन्छ होइन, एउटा चाहिँ ओभरअल सहकारीको समस्या होइन, त्यसलाई एउटा दृष्टिले हेर्नु पऱ्यो, त्यसमा रवि लामी छानेको इन्भल्भमेन्ट कतिको छ त्यो हेर्नु पऱ्यो होइन, त्यही कुराले गर्दाखेरि हजुरको सदन अब त्यसरी चाहिँ त्यसलाई स्टप गर्ने अथवा त्यसलाई डिस्टर्ब गर्ने काम कारवाही नै हुन नदिनेसँगको काम चाहिँ अलि ठिक होइन भन्ने जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा होइन। त्यसको प्रब्लम छ भने प्रब्लमको सोल्युसन गर्ने हो कि, त्यो सदन मात्रै बन्द गरेर आन्दोलन मात्रै गरेर अनि कहाँ सोल्युसन हुन्छ त त्यस्तो। अनि अर्को कुरा त्यो स्थायित्व भएन, मेन कुरै नै त्यही हो, अलि सरकार स्थायित्व हो नि, अब राजनीतिक अलिकति स्थायित्व हो नि भने त अस्ति त्यत्रो अन्तर्राष्ट्रिय स्तरकै लगानी सम्मेलन गर्दाखेरि केही प्रतिबद्धताहरू आउँथ्यो होला नि होइन, अब मेन समस्या त त्यही नै हो हाम्रो जसले जे भने पनि। अनि अर्को कुरा चाहिँ आज त्यो विदेशी नियोगका मान्छेहरू पनि आएको रहेछन् होइन, त्यो हेर्दाखेरि पार्लियामेन्टमा कूटनीतिक नियोगका मान्छेहरू कूटनीतिक आयोगका मान्छेहरू त्यो नियोगका त्यो अब राजदूतहरू आदि इत्यादिहरू होला, अब हुन त कतिलाई अब समयहरूलाई कस्तो लाग्छ होइन, त्यो हाम्रो राष्ट्रपति चाहिँ इभन बोल्न पनि नसक्ने होइन, अब त्यो बिजोगै के, अब एउटा देशको राष्ट्रपति भनेको एकदम हाम्रो आर्मीको कमान्डो जस्तो हुनु परेन, तर पनि एटलिस्ट सामान्य बोल्न सक्ने बोल्ने एउटा भनौँ न त्यो चाहिँ हो। यस्तो भयो भयो भने अब यस्तो भयो, संसद सचिवालयले अथवा संसदको मुख्य मान्छेले चाहिँ अब विभिन्न विदेशी नियोगका मान्छेहरूलाई पनि आमन्त्रण चाहिँ गरे यो नीति तथा कार्यक्रमको लागि होइन, त्यो सँगसँगै आजको नीति तथा कार्यक्रममा अब राष्ट्रपतिबाटै सम्बोधन गर्नुपर्ने यो हाम्रो संवैधानिक व्यवस्था पनि थियो, कानुनमा स्पष्ट पनि थियो होइन, अब राष्ट्रपतिबाटै अब सम्बोधन भइरहँदाखेरि चाहिँ विदेशी नियोगहरूलाई पनि बोलाउनु पर्ने अभ्यास त थियो पहिला पनि। अब विदेशीहरू आएर अब पार्लियामेन्टमा अब तपाईँको यो अब हाम्रो यो के अरे राष्ट्रपतिबाट भनेका कुराहरू सुनिरहँदा संसदबाट चाहिँ अवरुद्ध हुँदा चाहिँ अब त्यो विदेशी नियोगका मान्छेहरूले कस्तो सन्देश लैजाला होइन, अब उनीहरूले कस्तो सम्झेला नेपाललाई, अब उनीहरूले पो कसरी हाम्रो देशलाई हेर्छ भन्ने कुरो त प्रमुख कारण भयो नि त, यसमा त अब कुनै एउटा अनुशासन भएन होइन, एउटा नीति तथा कार्यक्रम राष्ट्र प्रमुखले त्यहाँ सार्वजनिक गरिरहँदाखेरि चाहिँ विरोध जनाएको जस्तो देखेँ, एउटा धन्यवाद समेत एउटा फर्मालिटी समेत पुरा हुन नपाइकन त्यो विरोध जनाउनु चाहिँ एउटा कस्तो भने अब त्यो विदेशी नियोगका मान्छेहरू आइरहँदा पनि उनीहरूले कसरी चाहिँ यहाँ सिक्छन् भन्ने कुरो चाहिँ प्रश्न रहन सक्छ एलेक्स सर। सही कुरा, अनि हजुरले घरमा पाहुना बोलाउने अनि हजुरको घरको मान्छेहरू झगडा गरेर बसे के हुन्छ कुरो, त्यस्तै त हो, त्यो त भएन, त्यस्तो त हो, त्यस्तो चाहिँ भएन, हुन त उनीहरू नआएको भए नि पत्र पत्रिकामा पढ्थे, तर त्यो हाम्रो एउटा संस्कार जस्तै कि, अब विरोधै गर्ने त्यो खालि आन्दोलनै गर्ने त्यो उनी भयो कि, अब मिलेर काम गरौँ होइन, बरु हामी प्रतिपक्षमा भएर हामीले के सहयोग गर्नुपर्छ भन्ने, त्यो जुन एउटा पट्टि कङ्ग्रेसलाई भन्ने होइन नि फेरि, कङ्ग्रेसलाई त्यो एमाले माओवादी फेरि विपक्षमा हुँदा उनीहरूको नि पारा त्यही हो नि फेरि होइन, त्यो एउटा कस्तो भयो त्यो विपक्षमा जाने बित्तिकै त्यस्तो
होइन आन्दोलन असहमति राख्नु छ होइन असहमति राख्ने चाहिँ राख्न पाइयो होइन तर त्यसैलाई मात्रै हो यस्तो के सर कस्तो हुन्छ भने सर सरकारलाई कसरी असफल बनाऊ भन्ने चाहिँ सत्ता पक्षको भन्दा पनि विपक्षको रहन्छ कि सत्तापक्ष सत्तामा रहन्छ विपक्ष चाहिँ कस्तो हुन्छ सरकारलाई कसरी असफल बनाउन पाए यिनीहरूको कमी कमजोरी कसरी चाहिँ औलाउन पाए यिनीहरू चाहिँ नराम्रो हुन्थ्यो र जनताको नजरमा यिनीहरू चाहिँ कसरी चाहिँ नराम्रो बन्न सक्थे भन्ने उनीहरूले त्यो प्रश्नहरू उनीहरूले त्यो चाहिँ खोजलिरह हुन्छ कि त्यही भएर प्रतिपक्षले जति प्रश्न राखे पनि त्यसको चाहिँ समाधान दिन सक्ने त्यसको चाहिँ सबै कुराहरू चाहिँ एकुरेट रूपमा दिन सक्ने भयो भने त्यो संसद चल्छ एउटा चलायमान हुन्छ अनि त्यो क्वेसन मात्र गर्ने संसद चाहिँ चल्न लायक क्वेसन चाहिँ राख्ने अरूको कुरै नसुन्ने अब त्यो सिस्टममै नजाने हो भने त कहिले काम पनि लाग्दैन र अनि कस्तो हुन्छ भने विपक्षले चाहिँ जहिले पनि सत्तापक्षको चाहिँ खैरो गर्ने चलन चाहिँ हाम्रो पहिलेदेखिबाट हुँदै आएको हो त्यो चाहिँ हाम्रो अहिलेसम्म त्यो सिस्टम चाहिँ सुधारिएको पनि छैन होइन सरकारलाई कसरी असफल बनाउने र यिनीहरूलाई चाहिँ कसरी असफल बनाएर त्यो ठाउँमा आफू पुग्न पाए हुन्छ भनेर खुच्चा उचाल्नेहरू पनि छन् र पछिल्लो तपाईँको राजनीतिक घटनाक्रम हेर्नुभयो भने तपाईँको माधव कुमार नेपाल र तपाईँको यो उपेन्द्र यादवको पार्टीहरू झन्डै मिलिसकेर झन्डै यो अहिलेको सरकारलाई चाहिँ तपाईँको पछाडि हटाउन बाध्य भइसकेको अवस्था थियो तर त्यहाँ चाहिँ एउटा सेफ ल्यान्डिङ खेल्यो दुईवटा पूर्व प्रधानमन्त्रीहरू मिलेर चाहिँ पार्टी फुटाउन सक्नेसम्मको चाहिँ एउटा व्यवस्था गरे यिनीहरूले र त्यो अनुसार चाहिँ त्यो सफल चाहिँ हुन सकेन होइन काङ्ग्रेसले त उनीहरूलाई त प्राइम मिनिस्टरको लागि त एउटा कार्ड फालेको पनि थियो र त्यो हिसाबले हेर्दा प्रधानमन्त्रीको मोहमा चाहिँ मान्छेहरू धेरै खुट्टा उचालिरहेका चाहिँ देखिया छन् र त्यो हिसाबले पनि अहिलेको सरकारलाई चाहिँ पछार्नको लागि अहिलेको सरकारको कामहरू असफल बनाउनलाई चाहिँ केही तत्त्वहरू चाहिँ लागिरहेको कारणले गर्दा पनि हाउस चाहिँ त्यति राम्ररी चल्न सकेको अवस्था चाहिँ छैन क्या लाइक सर होइन मलाई चाहिँ कुरा के भन्दा नि अब हाम्रो यो पोलिटिकल आइडियोलोजी जुन भयो नि यो वादहरू भनौँ न यो मार्क्सवाद लेनिनवाददेखि लिएर यो पुँजीवाद अब आदि इत्यादि भनौँ न त्यो पोलिटिकल आइडियोलोजी एउटा कुरा हो तर भोलि सत्ताको बार्गेनिङको बेलामा चाहिँ मान्छेले जस्तोसँग नै मिल्ने भयो कि अब माओवादी र काङ्ग्रेस भनेको एउटा जमानामा एकअर्काका घोर शत्रु हुन् होइन अपोजिट हुन् भनौँ न एउटा पूर्व एउटा पश्चिम हुन् भनेर बुझौँ न अहिलेकोलाई होइन तर सरकारसँगै चलाउने भन्ने विषयमा ती दुइटा पनि मिलेर सरकार चलाएको अवस्था देखियो होइन त्यो भएर सत्ताको लागि जे पनि गर्न सक्दो रहेछन् है अनि एउटा अर्को कुरो चाहिँ मलाई के लागेको भन्दाखेरि अघि हाम्रो यो आन्तरिक ऋण उठाउने बाह्य ऋण उठाउने भन्ने कुरा थियो होइन त्यो चाहिँ अहिले हजुरले प्रदेश सरकारहरू हेर्नुभयो भने होइन प्रदेश सरकारहरू हेर्नुभयो भने केन्द्रमा त त्यस्तो छ नै रात दिन उही सत्ता कसरी विपक्षीलाई सरकारलाई कसरी गिराउँ र आफू सत्तामा जाउँ भन्ने अथवा त्यहाँ भगाले नै कसरी कुन कुन मिल्ने भन्ने त्यो सत्ता समीकरणकै मात्रै धन्दा त्यही छ विकासको काम गर्ने जनताको काम गर्ने त्यस्तो भन्ने भएन होइन सस्टेनेबल डेभलपमेन्टतिर जाने आइटीमा अरू देशले कति कहाँ गइसक्यो होइन अहिले एआईका कुरा गरिरहेछन् हाम्रोमा चाहिँ त्यस्तो केही देखिँदैन अर्को कुरा त हाम्रो प्रदेश सरकारको नि हजुरले अब कतिको देख्नु भएको छ होइन म चाहिँ अब कुनै पनि एउटा पार्टीलाई सपोर्ट गरेर बोल्ने भन्दा पनि ओभरअल हेर्दाखेरि हर प्रदेशमा सरकार बन्ने र गिराउने र उयो के अरे विश्वासको मत लिने अनि अदालत जाने मन नपरे त्यहाँभन्दा अरू के काम भइरहेछ होइन तर त्यति गर्नको लागि हामीले देशबाट आन्तरिक अथवा बाहिरबाट ऋण लिएर त्यसरी कति कहिलेसम्म हामीले यो प्रदेश सरकार कहिलेसम्म पाल्न सकिन्छ होइन कि हामीसँग एक्सेसिभ फन्ड भएको भए अब इजरायलहरू अथवा सिङ्गापुर जस्तो सानो देश भए पनि होइन इजरायल अथवा त हाम्रो कतारहरू होइन सानो देश भयो भने उनीहरूसँग एक्सेसिभ फन्डहरू छन् धनी छन् हामी त्यस्तो पनि भइएन अब अर्कोसँग एउटा त भिख माग्ने हो अर्को त्यहाँ भन्यो भने ऋण लिने हो त्यो गरेर हजुरको अब ऊ पोखराको एयरपोर्ट ऋण लिएर बनाए जस्तो होइन अब हाम्रोमा एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट छ भन्नु त भएछ तर त्यो ऋणमा बनेको एयरपोर्ट कहिले त्यसको ऋण तिर्न सकिँदैन त्यस्तो विकास गरेर अथवा त्यस्तो पोलिटिकल आइडियोलोजी लिएर त्यसरी हजुरका अब प्रदेश सरकारहरू सञ्चालन गरेर त्यो कति दिनसम्म धान्ने भन्ने कुरा इम्पोर्टेन्ट हो कि त्यो विषयमा चाहिँ बेलैमा देशले विचार गरेन भने भविष्यमा सङ्कट ठुलो सङ्कट आउला जस्तो लाग्छ है मलाई चाहिँ हाम्रो के अरे अलेक्सले भने ठिक हो कस्तो हुन्छ भने तपाईँ कम्युनिस्टहरू एउटा कम्युनिस्ट विचारधाराको हुन्छ होइन
अब तपाईँ काङ्ग्रेसहरू एउटा प्रजातान्त्रिक विचारधाराको हुन्छन्, अब यसमा त कस्तो देखियो भने तपाईँको कम्युनिस्ट र प्रजातान्त्रिक विचारधाराको मिलेको देखियो कि केही समय तपाईँको काङ्ग्रेससँग नै मिल्ने, केही समय अब कम्युनिस्टसँग नै मिल्ने, खासमा कम्युनिस्टको त काङ्ग्रेससँग त कुनै तपाईँको यो के अरे तपाईँको यो उनी मिल्दैन नि, आइडियोलोजी नमिल्ने भएको कारणले। त्यही पनि सरकार मिलाउनलाई सरकारमा बसेर बाँडी चुडी खानको लागि चाहिँ यस्ता मान्छेहरूले चाहिँ यसरी पनि सरकार बनाउने देखियो। र अर्को कुरो के भने, जुन हाम्रो राजनीतिक दलहरू चाहिँ आफैमा एउटा के कन्फिडेन्स छैन भने म एक्लै एक्लै चुनाव लडी भने जित्छु भन्ने चाहिँ एउटा आत्मविश्वास चाहिँ कुनै पनि राजनीतिक दलमा छैन, चाहे त्यो एमाले होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, होइन। त्यही भएर अहिले पनि हेऱ्यो भने तपाईँको काङ्ग्रेस एमाले माओवादीहरू अहिलेसम्मको तपाईँको चुनाव हेऱ्यो भने गठबन्धनमै उठिरहेको देखिरहेको छ अहिले पछिल्लो समयको चुनावहरू हेऱ्यो भने, होइन। अब एमाले पनि विभिन्न फुटेको छ, अब तपाईँको जस्तै अब माओवादी पनि फुटेर गएको छ केही समूहहरू, होइन। अब त्यो हिसाबले पनि कुनै पनि राजनीतिक दलमा चाहिँ म एक्लै चुनाव लडी भने जित्छु भन्ने चाहिँ कुनैमा पनि छैन, होइन। त्यो भएको कारणले पनि तपाईँको अब सरकारमा बसेर बाँडी चुँडी खानको लागि यिनीहरूले चाहिँ जस्तो सुकै परिस्थिति पनि बनाउन सक्छन्, होइन, जुन सुकै विधेयक पनि ल्याउन सक्छन्, चाहे भने यिनीहरूले संविधान संशोधन पनि गर्न सक्ने अवस्था छन्, सांसद किनबेच गरेर भए पनि, होइन, आफ्नो बहुमत भयो भने, र कानुनलाई जसरी पनि यिनीहरूले परिमार्जन गर्न सक्ने चाहिँ देखिन्छ कि कलेज सर। अनि त्यही भएर यो नीति तथा कार्यक्रममा जति कुराहरू समेटिया छ नि आजको यो नीति तथा कार्यक्रममा, यी सबै इम्प्लिमेन्ट चाहिँ हुन्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन, होइन। अब अघि हाम्रो नवराज सरले भने जस्तै एउटा कर्मकाण्डीमा मात्रै सीमित हुने हो या नहुने, त्यो त भोलिको दिनमा इम्प्लिमेन्टको फेजमा आएपछि थाहा पाइहालिन्छ, होइन। अनि अर्को कुरो के भने, यिनीहरूले गर्न सकेन अथवा त्यो स्टेजमा पुगेन भने पनि यिनीहरूले संशोधन गर्न सक्ने अवस्था रहन्छ। अब अहिले नीति तथा कार्यक्रम बनिरहँदाखेरि एउटा धन्यवाद समेत एउटा दिन नसकेको अहिलेको यो पार्लियामेन्टमा देखिया छ। अब यस्तो सरकारले अब कति दिन टिक्न सक्ला यस्तो सरकार पनि, होइन, एउटा धन्यवाद समेत दिन सकिएन। अब यही बेलामा तपाईँका विदेशका विभिन्न नियोगहरूलाई बोलाइएको थियो, विभिन्न चाहिँ तपाईँको नियोगका के यो तपाईँ व्यक्तिहरू बोलाइएको थियो, कुटनीतिक नियोगका व्यक्तिहरूलाई, अब यिनीहरूले कस्तो सन्देश लान्छ, होइन। अब यही देशमा चाहिँ अब विभिन्न अब हामीले चाहिँ फेरि भन्छौँ नेपालमा लगानी गर्नुहोस्, लगानीको सुरक्षित वातावरण छ भन्छौँ। अब सुरक्षित वातावरण के हो, कसरी चाहिँ लगानी गर्ने हो, त्यसको लागि सरकारको अवस्था कस्तो छ, सरकार कति दिन टिक्न सक्ने अवस्था पनि छैन, अब सरकारै स्थिरता छैन अहिलेसम्म, होइन। त्यसको लागि लगानीको वातावरण पनि त्यति राम्रो बनिसकेको अवस्था छैन, अझै पनि तपाईँको कोभिडको बेलाको पेन्डेमिकको बेलाको अर्थतन्त्रहरू बल्ल अहिले बल्ल चलायमान हुने हुने बेला हुन लागिरहेको छ, यस्तो अवस्था छ। अब यस्तो अवस्थामा फेरि सरकार फेरबदल भइरहनु, होइन, अब नीति तथा कार्यक्रमहरूमा यस्ता राम्रा राम्रा पोइन्टहरू आइरहेको छ, होइन। कृषि क्षेत्रहरू तपाईँको पुँजी बजारको क्षेत्रहरू त झन् नामै तोकिएर भनिएको छ पुँजी बजारको यसपालि झन्, तर पुँजी बजारभित्रको पनि विभिन्न तपाईँको समस्याहरू खुलस्त रूपमा लेखिदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो, केही आशा गर्न सक्ने अवस्था हुन्थ्यो। तर एउटा पुँजी बजारलाई समस्या समाधान गरेर लाने, त्यसलाई चाहिँ विगतका वर्षहरूमा जस्तै गरी त्यो सुझावहरू लिएर यसको चाहिँ निचोडमा जाने भनिरहँदा चाहिँ अब कुन चाहिँ समस्या समाधान गर्ने हो, कुन चाहिँ तपाईँको यो यसलाई चाहिँ कार्ययोजना बनाएर लाने हो, अथवा कुन चाहिँ समस्याहरू चाहिँ तपाईँको सुधारका लागि प्रयास गर्ने हो भन्ने चाहिँ त्यस्तो कुनै खुलेन, होइन। अब यसलाई चाहिँ अब कसरी लिने हो हामीले अब थाहा भएन त्यो विषयमा। र समग्र रूपमा हेर्दा नीति तथा कार्यक्रममा सबै कुराहरू समेटिएकै छ अलेक्स सर। अब यी सबै समस्याहरू अहिलेको जुन गठबन्धनमा रहेका दलहरूले समर्थन दियो भने बन्न सक्ला, तर बने पनि अब यो सरकार कति दिन टिक्छ भन्ने कुरो हो। यो सरकारले बनाएका सबै कुराहरू चाहिँ अर्को सरकार आएपछि इम्प्लिमेन्ट हुन्छ भन्ने कुरा पनि सम्भावना चाहिँ छैन। अब हेर्दै जाउँ अब कति दिनसम्म टिक्न सक्ला, त्यो विषयमा हेरेपछि पनि पक्कै थाहा भइहाल्छ। अब यो मैले बुझेअनुसार यो धितोपत्र बोर्डको अध्यक्षको लागि पनि यो समय लम्बाइएको छ। त्यसमा चाहिँ पहिला त्यहाँ काम गर्नुभएको सरलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा सर्वे गरिएको छ, र त्यसमा चाहिँ मरासिनी सर आउनु भएको कुरो बुझिया छ, होइन। यो हिसाबले हेर्दा अब यो हिसाबले हेर्दा पक्कै पनि अर्थमन्त्रीकै अलिकत टर्म राम्रो भएको मान्छे ल्याउन खोजिएको हो कि भन्ने चाहिँ लागिया छ। अब हाम्रो बजेट निर्माणको एउटा प्रक्रियामा पनि छ, एउटा प्रिप्लानिङमा पनि छ, होइन। यो बजेटको कार्यान्वयनको बेलामा ठ्याक्कै त्यसमा ल्याइदियो भने उसलाई पनि काम गर्नलाई अलिकति सहज हुने, र त्यसपछिका दिनहरूमा पनि सहजताको लागि भए पनि त्यस्ता व्यक्ति चाहिँ रोजेको हो कि भन्ने चाहिँ एउटा शङ्का चाहिँ पाएको अवस्था चाहिँ छ एलेक्स सर, होइन। यिनै कुराहरू त हुने खासमा। आशिष सर, हजुर सर, हजुर हजुर
अनि झन् यो सरकार स्थिर छैन, यो सरकार कतिखेर ढल्ने हो भन्ने बेला भइरहेको बेला झन् आफ्नो मान्छे ल्याउनलाई त झन् हतार हतार गरेर आफ्नो मान्छे ल्याइहाल्नु पर्ने होइन र धेतोपत्र बोर्डमा यस्तो हो. अब त्यो त हो, हामीले सोचे अनुसार त हो नि सर. त्यहाँ त भित्र रूपमा त केही न केही त खिचडी पाकेको होला होइन. एउटा काम सम्पन्न गरौँ, त्यसपछि आनन्दले चाहिँ त्यसलाई चाहिँ ध्यान दिएर अगाडि लैजाउँ भन्ने पनि होला होइन. अहिले त बजेटको निर्माणको चरणमा छ, पहिला बजेट त भ्याउन दिनुहोस्, बजेट भ्याएपछि त अनि त्यसमा त हाम्रो मान्छे खोजेर ल्याउँला भन्ने पनि त होला नि त्यहाँनिर होइन. अब एउटा काम नभ्यो भने जस्तो भोलि त्यसलाई अर्को मान्छेले ल्याउँदा भोलि त्यो मान्छेले दुःख दिन सक्ला. जस्तो योभन्दा अगाडि तपाईँ गभर्नर अर्थमन्त्रीको यो अगाडिको अर्थमन्त्रीको हेर्दाखेरि कति ट्युनिङहरू मिलेको थिएन होइन, विवादहरू सिर्जना भएका थिए, कार्यक्रममै घोचाघोच समय त भएका थिए. त्यस्तो भयो भने त मार्केट चलायमा त हुन सक्दैन होइन. जो अर्थमन्त्री भए पनि आफ्नो क्यान्डिडेटको अथवा आफ्नै नजिकका अथवा आफूले भनेका सहज रूपमा मान्ने आफ्ना सबै कामहरू चाहिँ भनेको बेलामा गरिदिने त्यस्तो सहज र सरल तरिकाको व्यक्ति त खोज्छ नि जसले पनि होइन. एउटा धितोपत्र बोर्ड जस्तो एउटा पुँजी बजारको एउटा हेर्ने मान्छे त चाहियो. हो त्यो हिसाबले पनि यो बजेटको काम पछि चाहिँ खोजिएको हो कि भन्ने चाहिँ लाग्छ क्या एनआइसिएलजी. त्यस्तो होइन आशिष सर, यो चाहिँ अलिकति यो धितोपत्र बोर्डको चाहिँ अलिकति पैसाकै लेनदेन हो, यसमा एकदमै ठुलो चर्खेल हुन्छ अनि अब हामी जबदेखि सेयर मार्केटमा लागेको थाहा छ हामीलाई, जुन भनेको हामी लागेको भनेको आइपिओ त पहिलेदेखि भरियो होइन. सेकेन्डरी मार्केटमा हामी लागेको अलि 66-67 सालपछि हो होइन. आइपिओ त हामीले 48 सालदेखि नै भरेको, तर यसमा चाहिँ त्यो बेलादेखि नै धितोपत्र बोर्डमा चाहिँ अलिकति ठुलो लेनदेनको कुरा हुन्छ भन्ने कुरा चाहिँ पब्लिक सबैलाई थाहा छ यो कुरा. त्यो भएर पनि आशिष सर यसमा चाहिँ राम्रो व्यक्ति छान्नु पर्ने हो. तर यो यस्तो म धेरै बोल्दिनँ. हामीले हाम्रो देशको सन्न राम्रो पक्ष बनाउनु छ भने हामीले चारवटा निकायमा चाहिँ राम्रो मान्छेहरू छान्नुपर्छ. एउटा निर्वाचन आयुक्त, एउटा हजुरको धितोपत्र बोर्डको अध्यक्ष, एउटा गभर्नर, अनि अर्को भनेको लोकसेवा आयोगको अधिकृत, लोकसेवा आयोगको ऊ र मुख्य सचिव. यो भनेको यो सेक्टर भनेको यो देशलाई चलायमान गर्ने ब्युरोक्राट्सको एकदम ठुलो हात हुन्छ यिनीहरूमा. यिनीहरूले देशलाई राम्रो बनाउन चाह्यो भने 5 वर्षमा उलट फेरै हुन्छ त हाम्रो देश. तर यसमा चाहिँ सबै राजनीतिक दलकै मान्छे आएर झोल्याएरै हाम्रो बिग्रेको जस्तो लाग्छ मलाई आशिष सर. यो चाहिँ खास यही कुरा चाहिँ मलाई चित्त बुझ्दैन. त्यो भएर अहिले पनि यत्रो महिना लागेको कारण चाहिँ यही हजुरको मोलतोलदेखि लिएर केही नमिलेको हो कि कुन पार्टीको लैजाने भनेरै नमिलेको हो कि जस्तो पनि लाग्छ मलाई. तपाईँले भन्नुभएको कुरो पनि ठिकै हो एलेक्स सर. अब यसमा त ठुलो चलखेल त हुन्छ. चलखेल भए पनि आफ्नो मान्छेहरू हाल्नको लागि, त्यो कारोबार मिलाउनको लागि, त्यो डिलिङ मिलाउनको लागि त टाइम त लाग्यो नि त. हो त्यो कारणले पनि त्यो ढिलो भएको हुनसक्छ. तपाईँले भन्ने कुरो पनि ठिक हो. यो धितोपत्र बोर्ड भनेको एउटा राम्रो दिपेन्द्र सरलाई त अब सबै थाहा छ होइन. कस्तो भने यो कुरा भनेको हामी त धेरै अगाडिदेखि यो मार्केटमा पहिल्यैदेखि हो त हजुरको यसमा चलखेल. जस्तै आइजिबी हुँदाखेरि एउटा रमेश खरेलले हामीले बिर्किपेस बोकेर जानुपर्छ भनेर एउटा वामदेव गौतम गृहमन्त्री हुँदा भन्दाखेरि उसको पद चुँदै भयो थियो त रमेश खरेलको. हजुरलाई थाहा छ त्यो कुरा हो. त्यो प्रमोसन रोकिएको थियो त्यतिखेर तपाईँको के अरे ऊ हुँदाखेरि गृहमन्त्री, हाम्रो के अरे वामदेव गौतम गृहमन्त्री हुँदाखेरि पावर सेन्टरमा चाहिँ अब प्रमोसनको लागि चाहिँ ब्रिफकेसै बोजेर जानुपर्छ, बोकेर जानुपर्छ, त्यहाँ चाहिँ करोडौँको डिल हुन्छ भनेर अभिव्यक्ति दिँदाखेरि चाहिँ उसलाई क्वेसन पनि पटक पटक हेड क्वार्टरले अनि तपाईँ गृहमन्त्रीले पनि क्वेसन चाहिँ गरिरहेको थियो. त्यो कारणले पनि उसको प्रमोसन चाहिँ हुन सकेन. प्रहरी सेवामा रहिरहँदाखेरि चाहिँ विभिन्न अभिव्यक्तिहरू दिने, आफ्नो सङ्गठनका विरुद्ध बोल्ने भनेर उसलाई कारवाहीको प्रक्रियाहरू पनि बेला बेलामा गरिरहेको थियो, पत्र पनि पठाइरहेको थियो. लास्ट अवस्थामा हुँदा स्वयं तपाईँको रमेश खरेलज्यूलाई नै अब त्यति ठिक नलागेर उहाँले पदबाट राजीनामै दिनुभयो होइन. प्रमोसनको लागि उहाँको एउटा योग्यता भइरहँदा पनि आफूभन्दा तल्लो लेभलको मान्छेलाई चाहिँ राजनीतिक नियुक्तिको आधारमा छानेर चाहिँ टाउकै छानेर चाहिँ प्रमोसन गरियो र त्यसको विरुद्धमा चाहिँ उहाँले चाहिँ राजीनामा दिएर पनि निक्लिनु भएको चाहिँ उदाहरण छ. त्यो तपाईँले भन्नुभएको कुरो पनि ठिक हो. 48 सालमा भन्थ्यो त्यो बेला धेरै यो सेकेन्डरी मार्केट भन्ने हामीलाई थाहा थिएन. हामी भनेको आइपिओ भन्ने हुन्थ्यो त्यो बेला. हजुरको पुतली सडक कमल पोखरीबाट भित्र जाँदा एउटा हजुरको त्यहाँ लिस्टिङ लिएर लाइन बस्नु पर्थ्यो. त्यो लाइन बस्दा 50 रुपियाँ किताको सेयर हुन्थ्यो जस्तो लाग्छ मलाई. हिमालय ब्याङ्कको 50 रुपियाँ किताकै थियो मलाई याद छ, किनकि मेरो फर्स्ट हो लाइफको पहिलो मैले आइपिओ भरेको भनेको हिमालय ब्याङ्कको जस्तो लाग्छ होइन. त्यो म चाहिँ लगभग 9 क्लासमा पढ्थेँ कि 10 क्लासमा पढ्थेँ मलाई
त्यति याद छ होइन? हिमालयन अगाडि हो कि नबिल अगाडि हो, मलाई तपाईँलाई उल्टो कन्फ्युजन। त्यो पुतली सडकबाट यता कमलपुर हाट भित्रपट्टि एउटा थियो त, त्यहाँ हजुरको अफिसै हुन्थ्यो नि, त्यो पछि चाहिँ भिरकुटी मण्डपमा पनि सारे थियो त्यो भिरकुटी, त्यहाँ भिड भयो भनेर भिरकुटी मण्डपभित्र पनि हुन्थ्यो त त्यो बेला, आइपिओ भन्नलाई एकदम भिड हुन्थ्यो त्यो बेला चाहिँ, त्यो नागरिकता अर्काको ल्याएर भर्ने चलन भएर होला, अहिलेको जस्तो थिएन होला त्यो आइपिओ भन जिन्दगीमा फर्स्ट टाइम सुरु गरेको त्यो बेला। मलाई नेपालमा सबभन्दा पहिला स्ट्यान्डर्ड चार्टर बाई प्राइभेट सेक्टर, अन्त मैले भरेको चाहिँ हिमालय ब्याङ्क हो, लाइफमा फर्स्ट टाइम आइपिओ भरेको चाहिँ हिमालय ब्याङ्क हो, मलाई त्यति थाहा छ। पहिलो गभर्नर भन्ने कुरा सबै छ्यापछापी थियो, एकदम राम्रो बनाउँछ यो ब्याङ्क भनेर पत्रिकै पत्रिकामा आउँथ्यो त्यो बेला हिमालय ब्याङ्कको। सब ठिक छ बन्टु भाइ, मैले बताए था ना मार्केट तो अब हो जाएगा हो जाएगा। अरे अलेक जी बस बस कम बस करो यार, अभी तीन दिन पहले मैंने भाषण दिया है कि मार्केट हो सकता है थोड़ा ऊपर जाए, लेकिन 4000 से पहले कोई भी नेप्से एक्सपर्ट नहीं बूम बूम बोलेगा, क्यों बोल रहे हो? मैं 4000 तो बहुत दूर की बात है यार, हम दूर नहीं, हम हिंडने वाला आदमी, 2800 की रेंज में रिटेलर को फंसाने वाले, अगर मार्केट 1950 से 2000 जाती है तो बूम बूम नहीं कह सकते, हक नहीं है आपको, बहुत टोपी लगा ली, बस करो। कोई पहली बार मार्केट 2000-2050 के बीच में नहीं गई है, पिछले 6 महीने में तीसरी बार हो रहा है। आप धीरे से सुन लो, जब आपने ये मार्केट नहीं देखा था उस टाइम हम पैदा हुआ था, इसलिए ज्यादा बात हमसे मत करना। आपने मार्केट नहीं देखा, मैंने नहीं देखा, कौन कौन कब पैदा हुआ, आज की बात करो। जितना आपने रिस्पेक्ट करते हैं, जितना संजू जी एक मिनट संजू जी, एलेक्स दाई, जितना आपने अपनी पूरी रिटेल को इतना पैनिक दिया है बंटू भाई, आपने एलेक्स दाई, मैं ये होशो आवाज में कह रहा हूँ, जब से आपने मार्केट में एंट्री ली है ना, अभी तक जितना आपने रिटर्न कमाया होगा उससे ज्यादा मैंने पिछले 3 दिन में कमा लिया है, मैं ये रिटर्न लिखित देने को तैयार हूं। आपने कितना कमाया मुझको मालूम नहीं, मैंने कितना कमाया पिछले 3 दिन में 150% रिटर्न कमाया है, 150%। यार सुन ना, मैंने 150% आपने जिंदगी में 150% नहीं कमाया होगा, बस करो टोपी लगाना। 150 नहीं, कभी कभी किसी में हमको 500 भी आया था, किसी में 600 भी आता है, दिखाओ मार्केट दिखाओ, मार्केट में कोई भी मार्केट, आपने 150 पॉइंट कमाया को दिखाओ मुझे, मैं आपको जो देना है ठीक है, डन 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 डन। मैं अभी अपने दूसरे फोन की उसमें रिटर्न का परसेंटेज कैलकुलेटेड है, ठीक है? इतना बोल देते यार आप, कोई को खाता बंद कर देते हो, बोल दे हो संडे से तुम्हारा नेप्सी नहीं चलेगा, ऐसा करने से क्या होता है? कुछ नहीं होता है बंटू सर, एनी टाइम कूल होना चाहिए, आदमी कूल होना चाहिए, एनी टाइम जो आदमी कूल होगा वही पैसा बनाएगा। आप जैसा लोग कभी पोर्टफोलियो दिखाओ, मैं आपको कभी विश्वास नहीं करता हूँ, आपको मैं विश्वास ही नहीं करता। पोर्टफोलियो दिखाओ, उल्टी सीधे बातें करना बंद करो। मेरा फ्लो करते सोच लो यार, मेरा पोर्टफोलियो आप सो देगा, आप कौन है? क्लो बॉस यार, चेन लगा जस्तो छ है, कुन स्टेशन सम्म आयो फेरि यो आइसरी औला घुमादा घुमादा अर्के अर्के स्टेशन सम्म आउँछ, क्लो बॉस मा आता है, स्टेशन दूसरा हो गया, चेन्ज करो यार, जिसका कोई पहचान त नहीं, ओनली 1 ईयर से आया है क्लो बॉस में, वो भी अरे एलेक्स जी आपको तो कितना टाइम हो गया, आपको कौन पहचानता है? आप भी पूछता है क्या है? आप कहते हो मेरे पास चावल है, मैं धान उगाता हूँ, ये करता हूँ, मेरी इतनी जमीनें हैं, मैं दीपेंद्र अग्रवाल को किराएदार रखता हूँ, उल्टी सीधी बातें करते हो, आपको जानता कौन है इधर? कोई एक बंदा है क्लब हाउस में जो कह सकता है हाँ एलेक्स से मैं मिला हूँ, मैंने इसकी जमीनें देखी हैं, उल्टी सीधी बातें करते। नहीं यार बंटू, तू नहीं देखा है क्लब हाउस में मुझे पहचानते वाला आदमी। अच्छा कौन है, कौन है, कौन, किसने एलेक्स को मिला है, कौन मिला है, कौन मिला, नाम बोलो। आशीष तुम मिले हो, तुम जानते हो एलेक्स को? संजू जी आप मिले हो एलेक्स से कभी जिंदगी में? कौन मिला इससे? एलेक्स के पास वो टूनी खेल है, टूनी खेल है वहां पोखरा के।
आप मिले हो कि नहीं मिले हो ये बताओ, क्या है क्या नहीं है एलेक्स के पास वो सारा सरकारी कागज? तुमने कौन पहुंचा? मुझे तो इतना लोग पहचानते हैं कि मैं बोला हूं तो पहचानने वाला ये रूम में इतना ज्यादा हो जाएगा कि है ना, वो वरिष्ठ लोग पहचानते मुझे, झार पसीना लोग नहीं पहचानते। तुम जैसा लोग मुझे पहचान के, मैं ही पहचानता नहीं हूँ तुमको, मैं तुमको पहचान के क्या करूंगा? इतना दुख देगा तुम लोग, मैं पहचान के हैरान हो जाऊंगा, इसलिए मैं पहचानना नहीं चाहता हूँ तुम जैसे लोग को। झार तो झार पसीना किसको बोल दिया? तुम मुझे झार बोल दिए, पसीना भी क्यों बोले? क्योंकि मुझे तुम लोग को जैसा लोग मुझे मिलना ही नहीं। गली का कुत्ता भी नहीं जानता, वो तुमको देख के मुंह उधर कर लेता है। तुम कोई नहीं जानता तुमको। अल्लाह खल्ला इन्वेस्टर बचाऊंगा बोलता है, ट्रेडर बचाऊंगा, कोई बचा ये कुछ बचा नहीं सकता बंटू तू, ये मार्केट में कुछ को कोई बचा नहीं सकता। एलेक्स मैंने तुम्हारे प्रकोप से बहुत रिटेलर को बचाया है, जो तुम उल्टे सीधे यहाँ पर आके कहते थे ना, मैं ये कैंडल बना दूंगा, मैं माइक्रो फाइनेंस को उठा दूंगा, ये कर दूंगा वो कर दूंगा, टोपी लगाते हो लोगों को, बस करो। उठा नहीं इतना तो कितना उठेगा? यही बताना जरूरी था कि ये सेक्टर बढ़ रहा है, तुमको तो क्या सेक्टर बढ़ रहा है वो भी मालूम नहीं है। मैंने खरीदा था आज से चार वर्ष पहले 1800 रुपया में, अभी मुझे बेचना है उसको 1200 रुपया में। एनबी का कैप, ये जो आपने टोपी पहनी हुई इसकी बात कर रहे हो क्या? हाँ यस यस, इसी टोपी का। उस तस्वीर पर मत जाओ, उस मेरा ग्लास आपने, पर आपने, आपने कभी सुना है वो मुहावरा, इसकी टोपी उसका सर, ऐसा करके? तो मैं आपको देखो, आपको मार्केट समझनी पड़ेगी। टोपी का क्या काम है? दो चीजें, या तो धूप रोकना या गंजापन छुपाना। तो मैं सजेस्ट करूंगा आप गंजों को पकड़ो, जितने भी गंजे हैं टकलू लोग हैं उन लोगों को पकड़ो, अच्छा खासा पैसा मिलेगा आपकी टोपी का, समझे? जो बोले 150% बन्टू कैसे कमाया 150% 3 डेज में? 3 डेज आके तो सबको गला घुरा कह रहा था, ये क्या क्या बोल रहा था गुंडा, क्या क्या बोल रहा था। आज ही तू 3 डेज में कुल होके मैंने 150% कमाया, इतना झूठ बोलता है, कितना झूठ बोलेगा कि कौन? अगर अगर एलेक्स एक मोटा हुआ के मोदी सी भी 100 लोग को फांसी चढ़ा देता है, वही है तुम। अगर अगर मैंने साबित कर दिया एलेक्स, सुनो, अगर मैंने साबित कर दिया, माफी मांगोगे सबके सामने? और अपना पोर्टफोलियो जिसमें तुम कहते हो तुमने 500% कमाया, दिखाओगे लोगों को? मैं अभी फोटो लगा दूंगा। अरे बंदे, मैं अभी 10 सेकंड में लगा दूंगा, मैं ब्रोकर से स्टेटमेंट पढ़ा दूंगा तुझे। चलो ठीक है, डन डन डन। अब अगर ब्रोकर से स्टेटमेंट कितनी देर में आएगा बताओ? मैं अभी तुमको लगा के दूंगा 2 मिनट के अंदर अंदर। कितना 5 o'clock ब्रोकर स्टेटमेंट पढ़ाने के लिए? तू कितना बोलता है? 2019 में कितना आया था प्रॉफिट? AKPL का ही मैं बता देता हूँ तुझे, AKPL हाइड्रो पावर का कितना आया था प्रॉफिट? बताओ नहीं, दिखाओ, बताओ नहीं, तुझे दिखा देता हूँ, बोल रहा हूँ ना, तुझे दिखा देता हूँ मैं, ये डीपी में रखे आऊंगा कल, समझ गया? अरे डीपी में अरे फोटोशॉप कर लेगा यार ये डीपी, ये बहुत चालू आदमी है डॉक्टर साहब। आप हाँ यार, मैं दिखा देता हूँ ये ऐसा आदमी को रूम में कौन देता है एडवांटेज, मुझे तो मालूम नहीं है। ये देखो गुंडो, ये देखो, एक मिनट रुक, एक फोटो। दीपेंद्र दाइले फिर मेरे पन डीप में है रहा बनने वाला। फिर आपको अभी रूम का मॉडरेटर दे दिया तो क्या आप मुझे फालेंगे? और नीचे जैसे नवराज दाल, दीपेंद्र अग्रवाल सर हैं, और ऊपर जो बस रहा है, जो जिसका रूम है, आशीष का रूम है, एलेक्स मेरा ब्रदर है, गौतम मेरा ब्रदर है, उनको नहीं भालोगे तो मैं तुमको पूरा फुल अथॉरिटी दूंगा।
नै त किसले कसले फाल्थ्यो फेरि बिचारालाई। आशिष भाइ यो बन्टु बोलेको हो क्या? दिपेन्द्र सरको फोटो राखेर हो? अरे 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 देखो गुन्डो, मैंने अभी अभी अपने ल्यापटप की स्क्रिन की फोटो देख ले गुन्डे, 200%, 170%, 118%, 95% है वो तेरी औकात एलेक्स लगाने की। और मैं तो कभी किसी को फेंकता नहीं हूँ रूम से, पता है क्यों? मैं सच के रास्ते पे चलता हूँ, भगवान मेरा साथ देता है। गुंडे, चोर, मवाली, है तेरे में हिम्मत, लगा अपनी पोर्टफोलियो की हिम्मत। ये देख मैंने अपने लैपटॉप के अभी लिए है। ठीक है, फेके आदमी फेक ही काम करता है। तू एनी इज अ फेक फॉर यू फेक मैन। अरे ये गुंडा कुछ नहीं कर सकता, ये बस हवा में बातें करता है। गुंडा एक नंबर का गुंडा है एलेक्स, उल्टे सीधे बातें करते हैं। मैं ये उड़ा दूंगा, वो उड़ा दूंगा, पीकर दारू पीकर पता नहीं कौन सी कैंडल मोमबत्तियां बनाता है, कैंडल कैंडल बोलकर अंग्रेजी में लोगों को टोपी लगाता है। बस करो,